आजको समयमा सबैसँग स्मार्टफोन छ, इन्टरनेट छ, ChatGPT पनि छ। तर धेरैजनासँग अझै पनि एउटा प्रब्लम छ कि कसरी अनलाइनबाट पैसा कमाउने। ट्रुथ के हो भने ChatGPT युज गर्ने 90% मानिसहरू पैसा कमाइरहेका छैनन्। किनभने उनीहरूलाई टुल चलाउन आउँछ तर पैसा बनाउने सिस्टम आउँदैन। आजको भिडियोमा म तपाईहरुलाई त्यही सिस्टम सिकाउने छु, ChatGPTबाट पैसा कमाउने 5 रियल मेथड जुन बिगिनरले पनि सुरु गर्न सक्छ, अलमोस्ट बिना इन्भेस्टमेन्ट। हेलो साथीहरू, आजको भिडियो केवल थ्योरी होइन, यो एउटा प्र्याक्टिकल अर्निङ रोडम्याप हो। तपाईले यो भिडियो पछि कुन सर्भिस सेल गर्ने, कहाँ सेल गर्ने, ChatGPT कसरी युज गर्ने, पैसा कसरी आउँछ, सबै क्लियर हुनेछ। र ध्यान दिनुहोस्, लास्ट मेथड सबैभन्दा पावरफुल छ, किनभने जिरोबाट स्टार्ट गर्ने भए म यही मेथड युज गरेर स्टार्ट गर्ने थिएँ। त्यसैले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु होला र यस च्यानललाई सब्स्क्राइब गरी लाइक पनि गर्नु होला। 1000 लाइकको मैले टार्गेट राखेको छु। सो लेट्स बिगिन। मेथड 1, कन्टेन्ट राइटिङ बिजनेस। पहिलो र सबैभन्दा सिम्पल तरिका हो कन्टेन्ट राइटिङ, तर धेरैले गलत बुझ्छन्। कन्टेन्ट राइटिङ मतलब केवल लेख लेख्नु होइन, यो बिजनेसलाई कन्टेन्ट बनाइदिने सर्भिस। यसको धेरै ठाउँमा प्रयोग भइरहेको हुन्छन्, जस्तै रेस्टुरेन्टको फेसबुक पोस्ट, ट्राभल ब्लग, प्रोडक्सन डिस्क्रिप्सन, वेबसाइट कन्टेन्ट जस्ता ठाउँमा धेरैभन्दा धेरै अहिलेको समयमा प्रयोग भइरहेको छ। हेर्दाखेरि लेख्न एकदम गाह्रो छ जस्तो लाग्छ, तर हामीसँग ChatGPT छ जसले अहिलेको समयमा एकदमै सजिलो तरिकाले स्क्रिप्ट लेख्न सकिन्छ। ChatGPT ओपन गरेर राइट अ प्रोफेसनल फेसबुक एड पोस्ट फर नेपाली रेस्टुरेन्ट टार्गेटिङ यङ कस्टमर भनेर लेख्नुभयो र त्यसले सजिलै तरिकाले हामीलाई स्क्रिप्ट दिन्छ। त्यसमै हल्का मोडिफाई गरेर हामीले आफ्नो तर्कहरू पनि राखेर स्क्रिप्ट सजिलै तरिकाले लेख्न सक्छौँ। अनि तपाईँ राइटर होइन, तपाईँ एक प्रब्लम सल्भर हो। तपाईँले ChatGPT युज गरेर सर्भिस दिन सक्नुहुन्छ। दोस्रो तरिका हो फ्रिलान्सिङ सर्भिसेस। सिम्पल शब्दमा भन्नुपर्दा अनलाइनमा काम बेच्ने, रेज्युमे राइटिङ, कभर लेटर, इमेल राइटिङ, जब एप्लिकेसन राइटिङ, यस्तो सर्भिसहरू तपाईँले सेल गर्न सक्नुहुन्छ। ChatGPTबाट यसको कसरी सहयोग लिने त? ChatGPT हाम्रो एउटा असिस्टेन्ट आइडिया जेनेरेटर पनि हो। ChatGPTमा राइट प्रोफेसनल CV फर मार्केटिङ जब इन नेपाल भनेर सर्च गर्नुहोस्, त्यहाँ तपाईँलाई सबै कुराहरू डिटेलली भनिदिन्छ। क्लाइन्टले ChatGPT चाहिँदैन, उनीहरूलाई रिजल्ट चाहिन्छ। तपाईँ ChatGPTबाट फास्ट आउटपुट निकालेर क्लाइन्टले दिनुभयो भने तपाईँले यसबाट नै 1000 देखि 10,000 सम्म पर क्लाइन्ट कमाउन सक्नुहुन्छ। मेथड 3, युट्युब फेसलेस च्यानल, जुन चाहिँ हाइस्ट पोटेन्सियल भएको मेथड हो, जसले गेम चेन्ज गरिदिन सक्छ। किनभने यसमा लिमिट हुँदैन यति उति कमाउने। यसैबाट तपाईँ करोडपति पनि हुन सक्नुहुन्छ। तपाईँले के गर्ने त? बस ChatGPT को प्रयोग गरेर स्क्रिप्ट लेख्ने र एआईहरूको युज गरेर भोइस ओभर गर्ने, अथवा आफैले गर्दा पनि भयो। भिडियो एडिटिङ सिम्पल स्टक क्लिप्सहरू लिएर तपाईँले गर्न सक्नुहुन्छ। यो सिक्न केही समय लाग्न सक्छ, तर ChatGPTले तपाईँलाई एकदमै सजिलो पनि बनाइदिन्छ। यदि तपाईँ ठुलो स्केलमा जान चाहनुहुन्छ भने यो मेथड बेस्ट हुनसक्छ, किनभने यसबाट तपाईँले करोडौँ पैसा पनि कमाउन सक्नुहुन्छ। तपाईँको युट्युबमा एड्स कति चलेको छ, स्पोन्सरसिप, एफिलिएट लिङ्क्स गरेर पैसा सजिलो तरिकाले कमाउन सक्नुहुन्छ। कन्टेन्ट भनेको नै अहिलेको समयमा डिजिटल एसेट हो। तपाईँको भिडियो भोलिको दिनमा चलिराख्यो भने तपाईँले काम नगरे पनि पैसा आइराख्ने वातावरण हुन्छ। तर यसको लागि तपाईँले मेहनत पनि गर्नुपर्छ। आफैमा केही टाइम दिएर तपाईँले सिकेर गर्नुभयो भने यसमा तपाईँले पैसा राम्रोसँग कमाउन सक्नुहुन्छ। मेथड फर एफिलिएट मार्केटिङ। यो मेथडमा तपाईँ प्रोडक्ट बेच्नुहुन्न, तपाईँ रेकमेन्ड गर्नुहुन्छ। फर एक्जाम्पल, मोबाइलको रिभ्यू दिने, ल्यापटप कम्पेरिजन गर्ने, एप्स टुल रेकमेन्डेसन गर्ने। अब यसमा ChatGPT कसरी युज गर्ने त? राइट अनेस्ट प्रोडक्ट रिभ्यू फर बेस्ट बजेट स्मार्टफोन इन नेपाल भनेर लेखेर त्यसै आधारमा तपाईँले चाहिँ रिभ्यूहरू गरेर कसैलाई तपाईँले त्यसको बारेमा रेकमेन्ड गर्नुभयो। सेल भएको आधारमा चाहिँ तपाईँलाई कमिसन मिल्छ। यो चाहिँ एउटा प्यासिभ इन्कम सिस्टम हो। युट्युबमा डिस्क्रिप्सनमा लिङ्क राखिदिन सक्नुहुन्छ। फेसबुक पेजहरू, विभिन्न सोसल मिडिया युज गरेर तपाईँले यसबाट कमाउन सक्नुहुन्छ। मान्छेहरूले सामान किन्दैनन्, मान्छेहरूले विश्वास किन्छन्, र यसमा चाहिँ तपाईँ एकदमै विश्वासिलो पात्र भएर देखाउनु पर्ने हुन्छ। मेथड 5, सोसल मिडिया म्यानेजमेन्ट। यदि जिरोबाट स्टार्ट गर्ने हो भने म यो मेथड युज गर्ने थिएँ। पैसा सजिलैसँग कमाउन सकिने मेथड हो। आजभोलि सबै बिजनेसलाई फेसबुक पेज चाहिन्छ, तर प्रब्लम के छ भने उनीहरूसँग कन्टेन्ट बनाउने टाइम छैन। अब तपाईँले के गर्नुहुन्छ त? डेली पोस्ट बनाउने, क्याप्सन लेख्ने, एड्स कपी गर्ने। ChatGPTमा तपाईँले हप्ता महिनाभरिको चाहिँ प्लानहरू बनाउने, कुन दिन कसरी के पोस्ट गर्ने भनेर चाहिँ त्यहाँ सबै भनिदिन्छ।
त्यही अनुसार आफूले फलो गर्न सक्यो भने सजिलै पैसा कमाउन सकिन्छ। यसमा पर क्लाइन्ट 5,000 देखि 30,000 मन्थली हुनसक्छ र यो गर्नको लागि चाहिँ तपाईँले कन्टेन्ट क्रिएसन राम्रोसँग सिक्नुपर्ने हुन्छ। र रियालिटी के हो भन्दाखेरि कन्सिस्टेन्सी मोर भ्यालुएबल देन क्रिएटिभिटी इन बिजनेस। अब तपाईँलाई 5वटा क्लियर पाथ थाहा भयो। याद राख्नुहोस्, ChatGPT पैसा बनाउने मेसिन होइन, एउटा मल्टिप्लायर टुल हो। स्किल प्लस ChatGPT इन्कम हुनसक्छ। स्टार्ट स्मल बट स्टार्ट टुडे, किनभने अनलाइन ओडमा स्पिड सक्सेस हो। यदि भिडियो युजफुल लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् कुन मेथड तपाईँ आजै ट्राई गर्दै हुनुहुन्छ। ChatGPTबाट कसरी कमाउन सकिन्छ त्यो त तपाईँहरूलाई थाहा भयो, तर ChatGPT कसरी चलाउने भनेर चाहिँ तपाईँलाई थाहा छैन भने कमेन्ट गर्नुहोला, त्यसबारेमा म भिडियो बनाउनेछु। हस् त, बाई बाई।